अहिले तादुङ कन्स्टिट्युएन्सीका एसडिएफ क्यान्डिडेट जिटी ढुङ्गेल हामीसँग हुनुहुन्छ. हामी उहाँको यस पोलिटिकल जुन क्याम्पेनिङ भइरहेको छ यसबारे उहाँसँग कुराकानी गर्नेछौँ. सर, तपाईँ एउटा ब्युरोक्रेटी लेभलबाट है अहिले एउटा पोलिटिकल क्यान्डिडेटको रूपमा तपाईँले गाउँ गाउँ गइरहनु भएको छ है. कस्तो हुँदैछ र कतिको कन्फिडेन्ट आउँदैछ, कस्तो डिफ्रेन्स तपाईँले पाइरहनु भएको छ? यो त मेरो एउटा अघि भने जस्तै एउटा प्याराडाइम सिफ्ट जस्तो हो. तपाईँको पहिला ब्युरोक्रेटी सेटअपबाट अब यो फिल्डमा जाँदाखेरि जुन मानिसहरूसँग इन्टरेक्सन हुँदाखेरि उनीहरूको दुःख सुख स्ट्रेट अवे म बुझ्न सक्दछु र एकछिन मजा लाग्दैछ कि अब जुन म फिल्डमा उत्रेको छु मानिसहरूको सेवा गर्नु, ठाउँ धेरै रहेछ, स्कोप धेरै रहेछ जहाँ कि म उहाँसँग गएर उहाँको सेवा गर्न सक्छु र त्यो फिल्डहरू विषयमा भन्नु पऱ्यो त धेरै छ. तर समय सालमा यो गर्दै जानेछु र तपाईँहरूलाई यसबारे के छ कसो छ म तपाईँलाई जनाउँदै जानेछु. विशेष गरी सर, सिक्किममा एउटा जति पनि गभर्मेन्टको कामहरू छ इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै ढिलाइ भइरहेको पहिलादेखि नै एउटा है गुनासोहरू पनि आउँदैछ र इभन मुख्यमन्त्रीले पनि बारम्बार यो कुरा आफ्नो भाषणमा पहिलादेखि नै भन्नुहुँदैछ कि इम्प्लिमेन्टेसनमा हामीले जति पनि योजनाहरू ल्याए भए पनि त्यसमा अलिक ढिलाइ भएको छ र तपाईँ त्यो ठाउँमा बसेर आउनु भएको छ है. यसलाई कसरी हटाउन सकिन्छ र यो के कारण चाहिँ यसरी ढिलो हुन्छ त्यो यो जानकारी गराइदिनुहोस् सर. यो भन्नु सजिलो छ. हेर्नुहोस्, म त्यो सेटअपबाट आएको र काम गर्दा गर्दा यो हाम्रो खालि टेक्नोक्रेट्स ब्युरोक्रेट्सको यसमा फल्ट छैन. फल्ट चाहिँ हामीलाई पब्लिकबाटै पनि छ र अरू एजेन्सिजबाट पनि छ. सबैको पार्टिसिपेसन यसमा चाहिन्छ. हेर्नुहोस्, जब हामीहरू रोड खन्छौँ या पानीको बाटो लगाउँछौँ या कुनै अरू काम गर्दा गर्दा हामीलाई पहिला के चाहिन्छ, ल्यान्ड चाहिन्छ. ल्यान्ड चाहिँदाखेरि के हामीलाई के गर्नुपर्छ भने ल्यान्ड ओनरसँग कन्सल्ट गरेर त्यो ल्यान्ड हामीले हाम्रो हातमा ल्याउनुपर्छ. त्यो गर्दाखेरि उनीहरूले कतिले दिन्छ क्लियरेन्स, कतिले दिँदैन, कतिले अब्जेक्ट गर्छ, कतिले आफ्नै एक्सक्युजमा तन्काउँदै लान्छ. मेरोमा एक्सपिरियन्स मैले हेरेको छु कतिवटा रोड कन्स्ट्रक्सनमा, कतिवटा उनीहरूले एक वर्ष दुई वर्ष नै तन्काइदिएको छ एनओसी नदिएर. त्यसो गर्दा हामीलाई ढिलाइ हुन्छ र यसमा चाहिँ विशेष सबै दोष छ हाम्रो टेक्नोक्रेट्स ब्युरोक्रेट्सलाई चाहिँ पब्लिकले सरकारले नदिएको राम्रो कारण. यसमा चाहिँ विशेष उनीहरूले काम गरिरहेको छ, दुःख गरिरहेको हुन्छ तर हाम्रो कष्ट जो टेक्नोक्रेट्सको नबुझ्दाखेरि ब्लेम चाहिँ हामीलाई आउँछ. तर विशेष यो ब्लेम चाहिँ हामीले हेरौँ भने सबै यसमा सहभागी छन् र पब्लिकहरू र जो ल्यान्ड ओनर्सहरू छ र जो स्टेक होल्डर्स छ र धेरै अरू एजेन्सिजहरू छ जो यसमा संलग्न हुन्छन् उनीहरू सबैले कोअपरेट गरे हुन्छ. यो जुन हाम्रो टाइमली डेलिभरी छ र टाइमली एक्जिक्युसन छ र टाइमली कम्प्लिसन छ यसलाई हामी हासिल गर्न सक्छौँ. सर, अहिले पोलिटिकल फिल्डमा हुनुहुन्छ है, कसरी के सोच्नु भएको छ कि यो जुन समस्या अहिले तपाईँले भन्नुभयो यसलाई हटाउनमा कस्तो तपाईँकोबाट प्रयास हुनेछ? यसलाई एउटा कोअर्डिनेटेड मुभ गर्नुपर्छ. हामीले पब्लिक, हाम्रो ब्युरोक्रेट्स, टेक्नोक्रेट्स र जो पब्लिकको रिप्रेजेन्टेटिभ हुन्छ उनीहरू सबै मिलेर यसको पहिला सल्युसन खोज्नुपर्छ. कसरी गर्नुपर्ने, के हो, विच आर द लाइक फ्याक्टर्स विच आर डिलेइङ दिज वर्क्स. त्यो फ्याक्टर्सहरूलाई हामी हेरेर त्यो इस्युजहरूलाई हामीले एड्रेस गरेर हामीले अघि बढ्यौँ भने चाहिँ एउटा सही प्रकारको वातावरण हामीले काम गर्न सक्छौँ र सबैलाई खुसी साथ शान्ति साथ यसलाई अघि बढेर जुन डेलिभरी सिस्टम त्यसलाई हामीहरू एनहान्स गर्न सक्छौँ र यो पब्लिकको हितमा र सम्पूर्ण सरकारको हितमा यो हुनेछ. सर, तपाईँको कन्सन्ट्रेटेड अर्बन भोटर्स है मेनली, अनि जब तपाईँ काम गर्नुहुन्छ बादमा तपाईँको डेभलपमेन्टको काममा लिमिटेसन्स हुन्छ ड्यु टु स्पेस कन्स्ट्रेन. सो वाट आर द थिङ्स यु हेभ मेनली फोकस्ड अन लाइक डेभलपमेन्ट आफ्नो एरियाको लागि चाहिँ डिस्पाइट अफ द स्पेस लिमिटेसन्स एन्ड च्यालेन्जेस? म हेर्दै थिएँ, हेर्नुहोस् यो वी हेभ टु थिङ्क आउट अफ द बक्स. अब हेर्नुहोस्, अब मैले भन्दै थिएँ यो डेभलपमेन्ट एरियाको जति इन एन्ड अराउन्ड गान्तोक छ स्पेसली इन तादुङ म हेर्दैछु त तपाईँको कनेक्टिभिटी कतिवटामा लानु डिफिकल्टी छ. सरकारले चाहे पनि सक्दैन, पानीहरू सिवरेज लाइन लानु पनि सक्दैन कारण अल द स्पेस हेज बिन अकुपाइड बाई बिल्डिङ्स, हेभ एज द्याट कन्स्ट्रक्सन छ. र यसमा मैले विचार गर्दा त जुन चाहिँ अहिले हाम्रो रुटिन वे अफ जुन कन्स्ट्रक्सन कन्स्ट्रक्टिङ रोड्स या कनेक्टिभिटी त्यो हुँदैन. अब वी मे हेभ टु सिफ्ट टु अदर मिन्स लाइक एमआरटी हुन्छ, मास रेलवे ट्रान्सपोर्ट, मास अदर कम्युनिकेसन विच मे हेभ टु बी ब्रट ओभर हेड सो द्याट एटलिस्ट द्याट क्यान बी कनेक्टेड टु द नेसनल हाइवेज अर दि एक्जिस्टिङ रोड्स जहाँ चाहिँ हामीले ट्रान्सपोर्ट फेसिलिटिज पाउँछ र कम्युनिकेसन जुन हुन्छ पब्लिकलाई सजिलो हुन्छ. र अब हामीले त्यो ओल्ड मेथड ओल्ड टेक्निक्सलाई चाहिँ हामीले डिस्कार्ड गरेर न्यू टेक्नोलोजी के छ बेटर
र कुन प्रकारले पब्लिकलाई सुविधा पुग्न सक्छ त्यसमा कन्सन्ट्रेट गर्नुपर्छ। तपाईँको पब्लिकलाई के भन्न चाहनुहुन्छ? पब्लिकलाई म यही भन्न चाहन्छु, जुन ट्र्याकमा अब अहिले डेभलपमेन्टको गइरहेको छ कुराहरू र हाम्रो सम्माननीय मुख्यमन्त्रीले यो 25 वर्षसम्म धेरै मात्रामा यो डेभलपमेन्टको कुरोमा हातमा हात लिएर अगाडि बढेको छ, जसले जसको कुरो चाहिँ सबैलाई यादै छ, हाम्रो स्टेटमा होइन, हाम्रो देशमा मात्र होइन, संसारभरि सबैलाई जानेकै कुरो हो, बुझेकै कुरो हो। र यो ट्र्याकमा लगाएको छ, यो ट्र्याकलाई चाहिँ अब अगाडि बढाउनु, सबै पब्लिकले हातमा हात दिनुहोस्, यो ट्र्याक चाहिँ सफा राखिदिनुहोस् ताकि यो डेभलपमेन्टको जुन चाहिँ ट्र्याक छ, हाम्रो सम्माननीय मुख्यमन्त्रीको जो सपना छ त्यसलाई साकार गर्नुमा हामी सबै सक्षम हुनेछौँ। र यो जुन चाहिँ अहिले हामीले डेभलपमेन्ट एक्टिभिटिज गरिरहेको छ, यो एक्टिभिटिजहरूलाई हामीले सही प्रकारले सल्भ गर्नुमा सब पब्लिकलाई त्यही अपिल गर्छु कि तपाईँ सबैजनाले मलाई सपोर्ट गरिदिनुहोस् र मलाई भारी बहुमतले जिताएर ल्याउनुहोस् ताकि यो मौका म पाए म अवश्य काम पब्लिकको हितमा गर्नेछु।